हुँदैछन् भन्ने कुरा यसले पुष्टि भएको छ। मैले अहिले धेरै कुरा भन्नेभन्दा पनि यस कुरासँग पनि फेरि कतिपय आत्तिएला, आत्तिनु स्वाभाविकै हो पनि, तर यो एउटा लोकतान्त्रिक प्रक्रिया हो, लोकतान्त्रिक पद्धति हो, लोकतान्त्रिक प्रणाली हो, त्यस अन्तर्गत यी सबै कामहरू भएका छन्। लोकतान्त्रिक शक्ति भन्नेहरू आफूलाई लोकतान्त्रिक शक्ति हुँ भनेर दावी गर्न नथाक्ने र लोकतन्त्रका मसिया ठान्नेहरू, लोकतान्त्रिक अभ्याससँग डराउने, लोकतान्त्रिक प्रक्रियासँग डराउने, लोकतन्त्रभित्रका गतिविधिहरू, औचित्यपूर्ण गतिविधिहरू स्वीकार्न नसकेन र तिनसँग डराउने खालको अवस्था देखा परिरहेको छ। म भन्न चाहन्छु, लोकतान्त्रिक शक्तिले, लोकतान्त्रिक अभ्यासले सहज रूपमा लिनुपर्दछ। हामीले सदैव सहज रूपमा लिने गरेका छौँ त्यस्ता अभ्यासहरूलाई। अब अहिले निर्वाचनको समय छ, निर्वाचनको समयमा पनि विभिन्न प्रकारका निर्वाचन सम्बन्धी तालमेलहरू पनि भइरहेका छन् जो उचितै हुन् तालमेलहरू। त्यसर्थ यस प्रसङ्गमा म अरू धेरै अहिले केही भनिरहन आवश्यक छान्दिनँ। समयमा निर्वाचन हुनुपर्छ, कुनै पनि बहानाबाजी तत्सम्बन्धमा गरिरहन्न। निर्वाचन नगराउने वा परसार्ने वा निर्वाचनको सम्बन्धमा सन्देह आशंका पैदा हुने खालका काम कारवाहीहरू ती लोकतन्त्रका विरुद्ध, जनभावनाका विरुद्ध, अगाडि बढिरहेको लोकतान्त्रिक प्रक्रियाका विरुद्ध, त्यसलाई निष्कर्षतर्फ लाने र सङ्क्रमणकाल टुङ्ग्याएर स्थिरता र स्थायित्वमा लाने प्रक्रियाका विरुद्ध, प्रयासका विरुद्ध हुनेछन् र त्यो देशका हितका विरुद्धमा हुनेछ। त्यस प्रकारका काम कहीँ कतैबाट पनि हुनु हुँदैन। यसभित्र कुनै निजी वैयक्तिक स्वार्थको लेनदेन होइन, देश र जनताका हितहरूप्रति प्रतिबद्ध समर्पित रहेर ती उद्देश्यहरूमा केन्द्रित हुने हिसाबले नै नेकपा एमालेमा सबै साथीहरू समायोजित हुनुभएको छ, एकताबद्ध हुनुभएको छ र नेकपा एमाले साथीहरूलाई हार्दिक स्वागत गरेको छ, उहाँहरूलाई शुभकामना भनेको छ।